नमस्ते, आज म चाहिँ होइन नेपालको बारेमा केही चाहिँ है बोल्न चाहे है, नेपालको नेताहरू, नेपाली राजनीति अनि नेपालको बारेमा, नेपालको अवस्था, नेपालको व्यवस्था होइन सबै यताउता आज अलिकति होइन खुलेर बोल्न चाहे है। सो अब कुरो के चाहिँ भन्दा होइन, अब नेपालको यस्तै ताल होइन, यस्तै ऊ हाल होइन रहने हो भने त होइन नेपाल होइन छिटै पाकिस्तान नबन्ला भन्न पनि सकिँदैन होइन। अब जुन देशको होइन हामीले होइन पहिले स्कुल पढ्दा के चाहिँ पढाएको थियौँ भन्दा होइन, पत्र पत्रिका रेडियो टेलिभिजन चाहिँ के अरे हरेक नागरिकले पढ्न हेर्न के अरे सुन्न पाउने अधिकार हुन्छ अरे है। अब सला जुन देशको मेन मिडिया होइन जसको चाहिँ खतरा हाइक छ होइन, त्यही मिडियामा आकसम होइन अर्को देशको नागरिकले चलाइरहेछ भने माकसम अनि नेपालको के भलो हुन्छ बे, नेपाल के समाचार हाल्छ बे, नेपालको पक्षमा के बोल्छ बे, केही पनि बोल्दैन होइन। फेरि के अरे त्यो के भन्छ होइन, सौतेरी आमा जस्तो भयो होइन, भएन देशको यस्तै ताल हो भने त काम छैन होइन। अब मैले चाहिँ नेपाल छाडेको होइन लगभग 9-10 वर्ष बित्न लाग्यो होइन, माया लाग्छ नेपालको होइन नलाग्ने होइन, तर माया लागे नि वास्ता छैन क्या नेपाल त, तर नेपालको लागि माया होइन मुटुमा टन्न छ नभएको होइन, तर नेपालको तोर्पे नेताहरूले गर्दा चाहिँ है नेपाल फर्किनै मन लाग्दैन क्या, के गर्नु क्या त्यहाँ फर्केर होइन, त्यही हाल हो, त्यही बेहाल हो, त्यही सबै त्यही हो क्या, कामै छैन नि नेपालमा, काम छैन भाइ, पैसा बिना त बाँच्न दुनियाँमै बाँच्न गाह्रो छ, अझ छन् नेपालको त के कुरा गर्नु के, नेपालमा पैसा छैन यदि कोही पैसा कमाउँदैन भने त्यो त खातु मुची होइन के अरे के भन्छ त्यस्तै हो क्या, कसैले मतलबै हुँदैन, ल आज नभए नि भोलि त केही गर्ला भन्ने त्यो अवस्था माहौलै छैन क्या नेपालमा होइन, कसैले इज्जत सम्मान मान भरम भन्ने कुरा राख्दैन क्या नेपालमा, त्यही हो क्या। सो होइन म पनि होइन कुनै दिन 5-5, 6-6 महिना डिप्रेसनमा भएको क्या नेपालमा हुँदा, कसैसँग बोल्नै मन नलागे होइन, कसैसँगको वास्तै नराख्ने होइन, घर परिवार यताउता कसैसँगको बाल मतलब नदी होइन, आफ्नै तालमा हिँडिराख्ने होइन, कसैले बोल्यो भने पनि रिस उठ्ने क्या, किनकि नेपालको अवस्था त्यस्तै छ यार, त्यस्तै छ क्या, हरेक युवाहरूलाई खासमा युवा नै हो नि नेपालको होइन, युवाहरूलाई एउटा राम्रो होइन कोही राम्रो भिजन लिएर भोलि केही गर्नु छ भनेर डटेर लडेर हिँडिरहेको मान्छेलाई पागल बनाउँछ क्या हाम्रो समाज यताउता त्यो उयो होइन। अब नेपालको तोर्पे नेताहरूको के कुरा गर्नु होइन, नेपालको तोर्पेमा चिकने रानीको बाणहरू कुन चाहिँ नामै खोलेर भन्छु होइन, कुन चाहिँ प्रचण्डे ओली होइन, अनि के अरे को थियो अरे माधवे साधवे को भन्छ नामै थाहा छैन, नेपालको अहिलेको नेताहरू भन्दा होइन मैले चिन्ने नेताहरू खासमा होइन त्यो रवि लाम्साने हो, अब धरानको मेयर हर्क साङपाङ होइन मेयरकै कुरा गरौँ न होइन, अनि हाम्रो के अरे बालेन दाई होइन, बालेन दाईलाई चाहिँ सेल्युट मार्न मन छ किनकि होइन बालेन दाईलाई मेयर भन्दा पहिले नै चिन्थे होइन, किनकि बालेन दाई चाहिँ एउटा खतरा हिपहप आर्टिस्ट होइन, खतरा कलाकार होइन, त्यही कलाकारिताबाटै चिन्थेँ मैले है। अनि त्यसपछि अरू को छ फेरि, धनगढीको मेयर होइन, अनि त्यसपछि हाम्रो के अरे डडेलधुराको मेयरको लागि आउनु भएको सागर ढकालदै है, तर डडेलधुरामा भेडाहरू छ होइन, भेडाहरू भन्दा नि त्यही पुरानो राजनीति जुन छ नि होइन, हाम्रो बुढोपाकाहरू क्या
के अरे हाम्रो बाजेले जुनलाई भोट हाल्थ्यो छोराले त्यही हाल्छ, नातिले पनि त्यही हो के अरे। कुनै बेला काङ्ग्रेस थियो, कुनै बेला कुनै बेला माओवादी थियो, के छ बे, माओवादी, ठाउँवादी, पचाउवादी होइन, त्यही क्या काङ्ग्रेस एमाले यताउता लड लसुनमा सिङ्गे राणीको बाँधहरू होइन, तिनीहरूकै त्यो हो क्या होइन। गणेन्द्रको त अब के कुरा गर्थ्यो, के कुरा गर्छ। अब यस्तो हो, युवाहरू सबै पलायन छ होइन विदेशतिर यताउता होइन, सबै आफ्नो लक्ष्य बोकेर हिँडिरहेछ। अनि नेपालमा को छ भन्दा होइन त्यही टक्क होइन, बिहान साँझ एक प्याक लाउनु मिल्दोस् होइन, भोट हालिदिन्छ महाकसम। एउटा भोटको कति महत्त्व छ भन्ने थाहै छैन क्या, मासु भातमा बिकिहाल्छ। अब मेरो डणेलको के कुरा गर्छु रे, नेपालभरि नै त्यस्तै छ मुसी होइन होइन। त्यही अब काठमाडौँकै कुरो गर्दा पनि होइन, जति बेला मेयर भालेन्दै होइन मतलब मेयरको लागि यताउता उठ्या थियो नि होइन, त्यही बेला पनि दुई थरी मान्छेहरू थिए होइन, एउटाले ठिक छ युवालाई भोट हाल्नुपर्छ यताउता, अर्कोले के भन्थ्यो ए यो कलाकार हो के अरे ऱ्याप ऱ्याप कलाकार अझ होइन, ऱ्याप कलाकार हो गजेडी ट्यापे यताउता लड लसुन अरे। सो देख्यो होइन, देख्यो होइन, एउटा युवा होइन एउटा सच्चा देशको नागरिकले के गर्न सक्छ बुझ्यो। अब दुई चार वर्ष पछि हेर न काठमाडौँमा आएको छौँ, नेपालको त कुरा छोडौँ तर काठमाडौँको कुरा गरौँ न होइन, नेपालको नम्बर वान सिटी, त्यसै पनि नम्बर वान थियो तर पहिला व्यवस्था त्यो थिएन होइन, गाह्रो थियो माएको छौँ। एउटा रोडमा हिँड्दा पनि माएको छौँ दसजनासँग ठक्कर हुन्थ्यो होइन, मैले काठमाडौँमा होइन म अनि चार पाँचचोटि भएर यताउता गएँ तर काम छैन होइन, के अरे रोजगारको सिलसिलामा गएँ, आफ्नो सपनालाई बोकेर गएँ तर माहौलै थिएन होइन। अब काम गऱ्यो भने पनि होइन, अब महिनाको 10,000 काम गऱ्यो भने त लावडा दसौँ खाएको छ, त्यहाँदेखि 14-15 के फाइदा बे, ल त्यहाँ ठिक छ होइन 14-15 ड्युटी काम पनि गरौँला, त्यो ठुलो कुरा होइन क्या। पारिश्रमिक के भन्छ त्यो परि के भन्छ बे, पेमेन्ट क्या राम्रो पाउनु परेन, 10,000 अनि घर परिवार चल्छ, अनि हामीहरू सपना बोकेर हिँड्या मान्छे 10,000 काम चल्छ झगडामा त्यसो। अब अहिले के अरे बालेन दाईले झन् कति दामी काम गरिदिएर होइन, ल बालेन दाईलाई चाहिँ सेल्युट छ क्या, बालेन दाईको लागि पहिल्यै आवाज उठाएको, अझ झन् बालेन दाईको काम देख्दा त महाकसम नेपालको के अरे के भन्छ होइन, ए मुला के कुरा गर्छ बे अहिलेको तर्पीहरूमा चिन्ने नेताहरूको झोलेहरूले होइन। नेपालमा पनि अहिले दुई थरी जनताहरू छ होइन, एउटाले राजनीति भनिया छ के अरे लडातन्त्र गणतन्त्र नै खोजिरहेछ नेपालको झोलेहरूले, जुन झोलेमध्ये म पढ्दैन होइन, म पढ्दैन होइन सायद तिमी पनि पढ्दैन होला झोले भिडियो हेर्दै हेर्नुहुन्छ होइन, मतलब एउटाले के अरे के भनिरहेछ राजा चाहियो होइन, राजा नै चाहियो हो, मैले नि त्यही भन्छु राजा नै चाहियो, किनकि भाइ राजाको शासन भए पनि त्यो बेला होइन जनताहरूले यसरी मर्नु परेको थिएन होइन, देशै छोडी हिँड्नु परेको थिएन होइन, आफ्नै ठाउँमा केही गर्ने माहौल थियो होइन। अब अहिले चाहिँ होइन कुन चाहिँ युवा छ बे देशमा, ल युवा छोडौँ होइन, युवाले अब त्यो बेला पनि यताउता हिँडे होला नहोला होइन, तर बे देशको सम्पदा खोइबे, प्राकृतिक सम्पदा खोइबे कसम होइन, नदीसम्म बेच्न भ्याइसक्यो रानीको बाँधहरू त भित्रभित्रै नेपालै बेच्ने कुरा गरिरहेछ होइन होइन। तर मेरो पावर चल्थ्यो भने होइन, मेरो आफ्नो डणेन्द्रको कुरा गर्दा क्या, म चाहिँ अब मेरो चाहिँ केही चल्थ्यो भने मैले के गर्थेँ भन्दा होइन,
डोनेल ड्रललाई चाहिँ नेपालबाट होइन नेपालको जेसुकै होस् तर डोनेल ड्रललाई चाहिँ म अलगै बनाइदिन्थेँ क्या। किन थाहा छ? त्यो मेरो ठाउँ हुन्थ्यो क्या, मैले त्यहाँको लागि केही सोच्थेँ क्या, केही गर्थेँ होइन। जस्तो अहिले बालेन दाईले गरिरहेको छ नि, बालेन दाईले के भनिरहेछ भन्दा होइन, नेपाल बेच तिमीहरू मतलब छैन, तर त्यो नेपाल त्यो बेचेको नेपालभित्र काठमाडौँ पर्दैन, काठमाडौँलाई म आफै ह्यान्डल गर्छु, आफ्नो तरिकाले व्यवस्था गर्छु भन्ने कुरा क्या। अहिलेको नेपालीहरूले के गर्नुपर्ने छ भन्दा होइन, ओ ए ए ए यस्तै यस्तै भिजन लिएर हिँड्नु छ क्या युवाहरूले, थाहा छ? जसले अब त्यो यार आफ्नो लागि सोच्नेहरूको त काम छैन होइन, तर देशको लागि सोच्नु पर्यो होइन, देशको अहिले नेपाल कति पुरानो नेपाल हो थाहा छ? आजभन्दा वर्षौँ पहिलेको कुरा हो नि महाविश्व होइन, नेपालभन्दा पछि पछि होइन उत्पत्ति भएको इन्डियाकै कुरा गरौँ न होइन, इन्डियाकै कुरा गरौँ न, लामो छिमेकीकै कुरा गरौँ, सबैलाई थाहा होला होइन, इन्डियाको नाम निशानै थिएन होइन त्यति बेला होइन, नेपाललाई चाहिँ एउटा खतरा पावरफुल कन्ट्री भनेर विश्वले चिन्थ्यो, थाहा छ छैन, थाहा होला नि। अहिले हेर न नेपालमा आएको छ, ए मुजी नेपालको नेपालको जनताहरूलाई के भन्छ, नेपाललाई के भन्छ, ए यो त खाते कम्ती हो, खाते दिएछ मुजी होइन, त्यसको केही छैन भनेर ह्या छिछी थुथु गर्छ क्या, कुकुरलाई जस्तो व्यवहार गर्छ। त्यति बेला हेर न मुजी राजाको पालामा यताउता मुजी, नेपाल भने नेपाल हो नि, त्यति बेला नेपाललाई खतरा होइन डेन्जर, कहाँको सुनलाई छुनु हुँदैन, यस्तो सोच लिएर हिँड्थे क्या त्यति बेला मान्छे, त्यति त्यति इज्जत थियो क्या। अब पछिल्लो समयको कुरा गर्दा नेपालको होइन, पाखासम नेपालमा कति चोरी बलात्कार है, बलात्कार है, बलात्कार पछि हत्या, त्यही हाम्रो निर्मला पन्त बहिनी होइन कञ्चनपुरको, अनि त्यसै गरी निर्मला बहिनीको कुरा गर्दा होइन, उता त्यो गौशाला 26 पनि सुन्यो होला होइन, तर त्यस्तो क्या माकासम होइन के भन्छ बे त्यसलाई, मुजी गर्ने बेला रोमान्स गर्छ होइन मुजी, ए के अरे के भन्छ, म त सिधै भनिदिन्छु नि, मलाई बाल छैन माचिने होइन, त्यो के अरे कुन कुन पोजिसन हुन्छ बे, डगी स्टाइल यताउता होइन, त्यो बेला चाहिँ मोज गर्ने होइन, अनि पछि मन नमिलेपछि होइन मन, यो कुरा एउटा यस्तो आउँछ क्या, लोयल प्लस चिटर ब्रेकअप होइन, के अरे त्यही हो नि, लोयल प्लस चिटर ब्रेकअप, चिटर प्लस लोयल ब्रेकअप होइन, अनि चिटर चिटर चाहिँ ट्रु लभ भन्या जस्तो क्या, अनि म चाहिँ होइन चिटरसँग लोयलको कुरा मिल्छ त, मिल्दैन नि होइन, त्यही हो अब भइहाल्छ होइन, त्यो सामान्य कुरा हो होइन, तर के अरे नेपालको राजनीति नेपालको कानुन होइन सबै कुरा, मलाई बाल छैन म सबै भनिदिन्छु, खुलेरै भन्छु मको छैन होइन, यिनीहरूको के छ भन्दा नेपालमा चाहिँ है, नेपालको अरू पनि छ, अरू पनि भनौँ, नेपालको पुलिस प्रशासन होइन सबै पैसा पैसामा बिक्छ क्या, नेपालको कानुन यताउता सब पैसामा बिक्छ होला, 100 ल 30% भनौँ कि 20% चाहिँ है सच्चा देशभक्त होला, बाँकी चाहिँ सबै पैसामा बिक्नेहरू छ क्या, त्यो होइन मतलब त्यही छ क्या, त्यही हेर न मुजी होइन, निर्मला काण्ड हेर अनि उता गौशाला काण्ड हेर मुजी, कसको पक्षमा कानुन कसको पक्षमा त्यो उभिरहेको थियो थाहा छ नि, सन्दीप होइन एउटा देशको राम्रो के अरे खेलाडी होइन राम्रो बोलर, नेपाल र इन्डियाको कुरा गर्दा नेपालको माया त लाग्छ तर विकास होइन यताउता व्यवस्था सबै हेर्दा चाहिँ इन्डियाको दामी लाग्छ नि, किन भन्दा अब हेर न मुजी के भनौँ क्या, अरू अरू कति भनौँ होइन, तर सबै कुरा यता राम्रो छ अरे नभएको होइन, नेपालको एनटिसी एनसिएल होइन नेपालकै लागि भन्छ भन्न त होइन, त्यो तर नेपालको लागि होइन क्या, लुट्नकै लागि हो है,
लुट्नकै लागि क्या, त्यही हो खुसी होइन, कति लुट्छ उसको लुट हामीलाई बाल छैन, लुट्नु त मलाई पनि लुटेकै हो नलुटे होइन, तर अहिले मतलबै छैन क्या, त्यस्तै हो, भोलि पनि मतलब हुने छैन यदि त्यस्तै भयो भने होइन, बाल छैन तिमीहरूको युजै गर्दैन मैले, म हाम्रो उता त्यसै पनि इन्डियन सिम नै चल्छ होइन हाम्रोतिर, खासै त्यति नेपाली त युज हुन्थेन, केही युज हुन्थ्यो कि हुँदैन बे, लुटे पनि लुट त भन्नु हुन्थ्यो तर नेटवर्कै काम गर्दैन लामो है, 2G 2G ई के अरे के भन्छ ई आउँछ कहिले कहिले 2G आउँछ अनि त्यहाँ है घुम्या घुमे गर्छ के अरे त्यो सुदर्शन चक्र जस्तो घुम्या घुमे गर्थ्यो लामो है। अनि अब अरू के गर के कुरा गर्नु के, नेपालको धर्म संस्कृतिको कुरा गर्दा होइन, नेपालको पहिलो धर्म भनेकै होइन हिन्दू धर्म हो होइन, अहिले अब जनसुकै भने पनि होइन यताउता लडा लसुन होइन, तर ठिक छ सबैलाई सम्मान छ होइन, तर नेपालको मेन धर्म भनेको हिन्दू हो, म चाहिँ यही भन्छु नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ होइन, हिन्दू राष्ट्र घोषणा हुनुपर्छ होइन, किन भन्दा होइन हिन्दू धर्ममा जस्तो होइन आस्था व्यवस्था होइन यताउता अरू धर्ममा छैन, हिन्दू धर्मले के भन्छ हत्या हिंसा अहंकार होइन यो सब पाप हो भन्छ होइन, हुन पनि हो पनि होइन है, पाप साप हो नि त, धेरै मैले त्यो के अरे रामायण के भन्छ होइन त्यो पढेको छैन मैले धर्मबारे होइन, तर म हिन्दू हो, मैले मेरो घर परिवार यताउता जहाँ जे जति सिकेँ होइन मलाई त्यही थाहा छ होइन, बाँकी अब अहिले के अरे नेपालमा होइन बाहिरी धर्महरू भित्रिरहेछ होइन, के अरे कोहीले के भन्छ बे मङ्गोल भन्छ, ए म चाहिँ मङ्गोल होस् भने मङ्गोल के अरे तेरो मङ्गोल धर्म हो अरे, खै कुन चाहिँ हो यो म पहिलोचोटि सुन्दैछु, ए मङ्गोल भन्ने त उता मङ्गोलिया भन्ने देशको त्यो ऊ होइन, ए उतै जाऊ न लामो नेपालमा के गर्यो किन झक मारिर के अरे अनि त्यसपछि किसियन अरे होइन लडा लसुन अरे होइन, ए मुलाहरू सबै तिमीहरू खाते तर्पेहरू विदेशीको माचिने झोलहरू होइन, तिमी उतै गएर बस क्या नेपालमा डिस्टर्ब नगर फोकटिया होइन, बोजी नेपाल त्यसै पनि अब गरिब छ, नेपालको युवाहरू सबै यताउता पलायन छ होइन, अनि नेपालमा भएको छटपटिएर हिँडिरहेकोहरूलाई 2-4 पैसाको लोभ दिएर होइन त्यो सब परिवर्तन यताउता गराउने काम नगर क्या होइन, मुलाहरू धर्म परिवर्तन गर्नु भनेको आफ्नो आमा परिवर्तन गर्नु जस्तो होइन र, बोजी आफूलाई छटपटिने आमालाई के अरे बेचे जस्तो होइन, अनि बेच्दिने के भएको क्या तर्पेहरू, पैसा सबै कुरा होइन हो नि त, पैसा ठुलो कुरा हो तर पैसाको लागि यतिसम्म गएर निज होइन गिरुनु त भएन होइन, कति के अरे खाद्य काम त गर्नु भएन नि केटा हो, अलिकति गीती चलाऊ के अरे, ज्यान छ हात छ पाखुरा छ खुट्टा छ आँखा छ नाक छ होइन, के अरे कति ज्ञानेन्द्रिय अङ्गहरू के भन्छ के सबै छ त, मुजी मेहनत गरेर खुवाउनु मलाई होइन, त्यो जब मुजी पैसामा नै हिँड क्या होइन, आफ्नो देशको लागि सोच्नु त बेकार हो होइन, हामी जनता हामीले जनताहरूभन्दा हामी युवाहरूले के सोच्नु क्या, तै पनि माया लाग्छ होइन गर क्या देशको लागि सोच्नु होइन यार, अबको 6-7 वर्ष फेरि नेपालको अब अवस्था होइन यही बितिरहेको जस्तो बित्ने हो भने त माकेसम नेपाल पाकिस्तान भन्दा झन् तल होइन, नेपालको नाउँ रहँदैन बे, रहँदैन बे, त्यसैले नेपालको नेताहरूलाई यति नेपालको यस्तो अवस्था फेरि दिएकोमा होइन, नेपालको यत्रो खतरा विकास गरेकोमा
सम्मानको साथ भन्न चाहन्छु, माचिने रानीको बाँध है। अनि त्यसै गरी अब अहिलेको युवाहरू राजनीतिमा आएको देख्दा होइन, मलाई पनि कस्तो लाग्छ, कता कता राजनीतिमा जानुपर्छ कि जस्तो। एकएटा हो हामी युवाहरू होइन, जुन चाहिँ होइन, जसले चाहिँ केही नेपालको जसलाई नेपालको माया लाग्छ नि, राजनीतिमा जानु बेकार हो, सोच्नु बेकार हो क्या, राजनीतिमा छिर्नु पर्छ केटा हो, यदि साँच्ची के गर्न सक्नुहुन्छ भने देशको लागि क्या। राजनीति बेकार हो भनेर हिँड्नु बेकार हो क्या। यसरी तिमीहरू सबैजना साइड लागेर पो तिनीहरू त्यो खातेहरू यताउता तिनीहरूले मौका पाएको बे नेपाललाई बेच्न लागिसक्यो अनि होइन राजनीतितिर जानुपर्छ। तर एउटा असल मान्छे चाहिँ राजनीतिमा जानु राम्रो है। राजनीति भने हे थु गर्ने कुरै होइन क्या। राजनीति भनेको देशको अवस्था व्यवस्था चेन्ज बदल्ने चिज हो, जानुपर्छ। तर एउटा राम्रो भिजन लिएर जानुपर्छ होइन। सायद म पनि हिजोसम्म त मलाई लाग्थ्यो होइन ए बेकार हो जस्तो लाग्थ्यो, तर अब चाहिँ कस्तो लाग्छ भन्दा एकचोटि ट्राई चाहिँ गर्नुपर्छ जस्तो लागिरहेछ है। किनकि देशको लागि केही गर्नु छ, देशको लागि नभए नि आफ्नो ठाउँको लागि चाहिँ केही गर्नै पर्ने जस्तो मलाई लाग्छ। मौका मिल्यो कतै दिन भने हेरौँ होइन, तर अहिले अहिले भने त होइन होइन, अहिलेलाई त अब आफ्नै अवस्था गाह्रो छ है। पहिला आफ्नो व्यवस्था यता गर्नुपर्छ अनि पो ठिक छ। तर गर केडा हो, राजनीतितिर जाने प्रयासको गर, राम्रो मान्छेहरू जसले टेक्नोलोजी बुझ्या छ, जसले देशको लागि केही सोच्या छ। म चाहिँ फेरि यस्तो हो, नेपाल छोड्ने बेला नेपालको चिनो लिएर हिँडेको मान्छे है, नेपालको फ्ल्याज भएको होइन, रुमाल हुन्थ्यो है सायद। मैले मेरो फेसबुक प्रोफाइलहरूमा सायद त्यो फोटोहरू पनि हुन्छ होला होइन, अनि नेपालको एउटा झन्डा भएको लकेट त्यो माला हुन्थ्यो नि, त्यो लिएर होइन, किन नेपालको माया नभएर, नेपालको माया नभएर हो, नेपालको अवस्था, नेपालको राजनीति, नेपालहरूको, नेपालको नेताहरूको मुजी बक्चोती पारा देखेर पो रिस उठ्छ कहिलेकाहीँ होइन। तर देशको माया लाग्छ, आफ्नो माटोको माया त लाग्छ नि। सबै बोकेर हिँड्थे मैले, अहिले यही डेढ महिना पहिलेसम्म मसँग त्यो रुमाल थियो, पछि एकजना कुन चाहिँ उता आसामको दाइले होइन यो रुमाल मलाई त्यो भन्यो अनि मैले त्यो दिइदिएको। म त नेपाली हो नि, नेपालमै बस्छु होइन, उनीहरू नेपाली त हो तर आफ्नो देशै छैन होइन, उनीहरू नभएको होइन, सबैलाई नेपालमा वेलकम छ, सबैलाई हामी रिस्पेक्ट छ, नेपाली नै हो, उच्च सम्मान छ, तर उनीहरू इन्डियामा बस्छ होइन, इन्डियामा बसेर पनि कति नेपाली नेपाललाई माया गर्छ थाहा छ, त्यही भएर मैले रुमाल चिन्ह दिइदिएको। ठिक छ, त्यो केही छैन होइन, तर यस्तै ऊ हो भने त गाह्रो छ नेपालमा यार, हेट बाँच्नु गाह्रो छ बे, के गर्नु बे। सो त्यस्तै हो, तर यसको पार्ट अझ मलाई धेरै बोल्न थियो, तर अहिले अलिकति फुर्सद भएर भिडियो बनाएको। अब फेरि ड्युटी जानु छ नि, काम त गर्नु छ नि होइन। अब के अरे, आफ्नो अवस्था चेन्ज गर्न नसके नि आफ्नो पेड त पाल्नु पर्छ नि, त्यसको लागि भयो नि काम त गर्नु पर्यो है, त्यही हो। सो अहिलेलाई बाबा है त।
फेरि अर्को खतरा भिडियो लिएर आउँला, तर अहिले म थाके बोल्दा बोल्दै थाके, मेरो घाँटी दुख्यो, मलाई बोल्नै मन छैन। अब यति कुरा भन्छु भिडियोको अन्त्यमा, होइन, नेपालको माछ सिक्ने तोर्पेहरू, रानीको बाँध मुजी खातेहरू, तिमीहरू माछ सिक्ने जुन दिन मर्छौ नि महाकसम, तिमी टाउके टाउकेहरू, त्यो दिन म रक्सी मासु भात पार्टी गराउँछु, इन्जोय, म फुल पार्टी दिन्छु, होइन, म जस्तै जुन जो युवाहरूले जुन चाहिँले साथ दिन चाहन्छ, नेपालभरि नै पार्टी दिएर जाउँ महाकसम, रक्सी चुरट होइन मासु भात सबै ठुलो के अरे पूजा गर्ने मेन उसलाई के भन्छ यज्ञ महायज्ञ भन्छ नि, हो त्यस्तै हामी चाहिँ एउटा ठुलो पार्टी गरौँ क्या नेताहरू मरेको दिन। नाचिने यो टाउकेहरू जुन चाहिँले चाहिँ के अरे यसले गर्दैन, यसले देशमा भ्रष्टाचार गराइरहेछ यताउता, जसलाई लाग्छ नि महाकसम भेटेको बेला सिध्याइदियो क्या, जेल जानु परे पनि हामी एकजना जेल गएर केही हुँदैन के, अहिले पो के गरिरहेछौँ र केही हुँदैन, तर हाम्रो दाजुभाइ होइन अरू नेपालीहरूले राम्रो ठाउँ पाउँछ क्या, हामीहरूले गर्दा गरिदेऊ महाकसम गरिदेऊ, तातोनो छारो गर्नुपर्छ महाकसम, मारिदेऊ माछ सिक्नेहरूलाई, जहाँ भेट्यो त्यहीँ छप्काइदेऊ, हाम्रो जिन्दगी बर्बाद भयो नि केही छैन क्या, तर अरूको जिन्दगीमा खेलबाड नहोस् क्या, गरिदेऊ सिध्याइदेऊ महाकसम, यही हो मेरो भनाइ, गरिदेऊ महाकसम गरिदेऊ, पसिनाबाट क्या मौका पाएको बेला छप्काइदेऊ क्या ठाउँको ठाउँ, त्यसपछि जे सुकै होस् आफू मर्नु परे पनि बाल छैन के, तर हाम्रो जस्तो खाते जिन्दगी अरूले अरू दाजुभाइ नेपालीहरूले बिताउन नपरोस् के, है त यही हो क्या, ल केटाहरू बाबाई अहिलेलाई पछि फेरि मिलाउँला है, सपोर्ट गर, भिडियो सेयर गरिदेऊ सबैलाई, यस्तो मैले छरेको ज्ञानहरू मेरो शब्दको ज्योति फैलाइदेऊ क्या नेपालभर, नेपालीहरू माझ फैलाइदेऊ, पछि अरू बाँकी कुरा पछि गर्छु, अहिलेलाई म हिँडेँ, अब ड्युटी जानु पऱ्यो क्या।